एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक साउन 15 गतेसम्मका लागि स्थगित। सुन तस्करीमा कर्मचारीको सरुवा गर्ने कि जिम्मेवार निकाय प्रमुखलाई बर्खास्त गर्ने भन्दै रवि लामिछानेले सोधे संसदमा प्रश्न। आयोग बनाएर सुनको तस्करीको छानबिन गर्न राप्रपाको माग। नेपाल सुन तस्करीको ट्रान्जिट बनिरहेकाले बाह्य देशको दबावले मात्रै अहिले पक्राउ गरेको राजेन्द्र लिङदेलको आरोप। विपक्षी दलहरूलाई माओवादीको जवाब। सरकारले भ्रष्टाचारको छानबिन अगाडि बढाउँदा टाउको नदुखाऊ। कोशी सरकार गठनको विवाद सुनाइसकियो, मुद्दा हेर्दा हेर्दैमा। एकीकृत समाजवादीले एमसीसी कार्यान्वयनको अवस्थाबारेमा अनुगमन समिति बनाउने निर्णय। कांग्रेस सांसद शर्माले मागे गृह र अर्थमन्त्रीको राजीनामा। प्रधानमन्त्री आएपछि सदनमै अनसन बस्ने चेतावनी। सुन तस्करीमा जोडिएका माओवादी नेता महरामाथि अनुसन्धान नगरेकोमा एमाले संसदमा उठ्यो प्रश्न। ठाकुर गैरेको दाबी। सत्तापक्षले सदनमा जलहारीको चर्चा चलाएर एयरपोर्टबाट सुन तस्करी गरेको पुष्टि भयो। अबबाट संसदहरूको समेत सहमतिमा बजेट निर्माण हुने राजेन्द्र पाण्डेको भनाई। प्रहरीले हातकडी सहित ठमेल गुमाएका सानो भाइलाई 10,000 धरौटीमा छाड्न अदालतको आदेश। ललिता निवास प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। धरानमा डेङ्गुका कारण 7 जनाको ज्यान गयो। लुम्बिनी प्रदेशभर अब आँखाको नानी प्रत्यारोपण निशुल्क। विकृति मानसिकतामा राम एकवाल दासलाई सरकारी सेवाबाट बर्खास्त गर्न संसदको माग। दासको हास्यास्पद प्रष्टीकरण। टाइपिङमा गल्ती भएको हो, सच्याएर पढ्नुहोला। भदौ 10 गतेदेखि मुन्द्रेको गाई जात्रा ल्याउने जितु नेपालको तयारी। समस्याग्रस्त सुपर लघु वित्तको व्यवस्थापन गर्न 14 जनाले दिए आवेदन। तलब 2 लाख। सार्वजनिक बस नयाँ बस पार्कबाट नै सञ्चालन गर्ने निर्णय कार्यान्वयनमा सकस। श्रीलङ्काली क्लब ब्लुमफिल्डसँग नेपाल 6 विकेटले पराजित। समय सीमाभित्र नै बजेट कार्यान्वयन गर्न सचिवहरूलाई अर्थमन्त्रीको निर्देशन। बालकृष्ण खाँडबारे कांग्रेस मौन। गगन थापाको लिखित फरक मत। सामाजिक न्याय सुशासन र विकास निर्माणका लागि एकजनाले मात्रै चाहेर विकृतिको चाङ नहट्ने र सबैको साथ आवश्यक रहने प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारले देश लुट्न खोजेकाले अब चुप लागेर बस्न नहुने। संसदीय दलको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको ब्रिफिङ। संसद भवन अगाडि लघुवित्त पीडित र प्रहरी बीच धकेलाधकेल। बाढी पहिरोका कारण जनधनको क्षति हुन नदिनका लागि पूर्व सतर्कता अपनाउन कार्यवाहक प्रधानमन्त्री खड्काको निर्देशन। सोभियुले त्रिवीको सेवा आयोग भवन खाली गरायो। सुन तस्करीको निष्पक्ष छानबिनको माग गर्दै रासपाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्यो। सुन तस्करीमा सरकारकै संरक्षण रहेको एमालेको ठहर। निष्पक्ष छानबिनका लागि संसदमा जवाब माग। राप्तीको भङ्गालोमा फसेका 26 जनाको सकुशल उद्धार। खर्च विवरण बुझाएको विनोद चौधरीको दाबी। नवलपुरमा जंगली च्याउ खाँदा 2 जनाको ज्यान गयो। ठमेलमा क्लबका सञ्चालकमाथि कुटपिटमा संलग्न 7 जना धरौटीमा रिहा। सानो भाइ अदालतमा पेश। र भारतीय प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्तावको सूचना दर्ता। सबै विपक्षी एक हुँदा पनि बहुमत भने मोदीसँगै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 11 गते बिहीबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरोध गरेपछि आगामी साउन 15 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेले एमाले बेल घेराउ गर्दै नाराबाजी सुरु गरेपछि बैठक स्थगित गर्नुभएको हो। एमाले त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करीको अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै संसद बैठक अवरुद्ध गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करीको ठूलो सेटिङ भएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सामान्य कर्मचारी सरुवा गरेर जिम्मेवार निकायलाई प्रमुखलाई जोगाइराखेको आरोप लगाउनुभयो। यस्तो गम्भीर विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्तै बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीलाई साटफेर गर्नुपर्ने हो, उहाँले प्रश्न गर्नुभयो। डामेर छडेपछि त्यहाँ भएको सूचना लुकाउने र अनुसन्धान प्रभावित पार्ने समय दिएको छ। कतिले फोन फर्म्याट गर्लान्, कतिले टेलिभिजनमा तामा तुलासी गर्लान्। उहाँले ट्याक्सीबाट भरिया पक्राउ गरेर मालिकलाई जोगाइरहेको आरोप लगाउनुभयो। यदि भरियालाई मालिकसम्म पुग्न दिएको भए मालिकलाई नै
कर्याप झ्याप पार्न सकिन्थ्यो होला नि, त्यसो किन गरिएन उहाँले भन्नुभयो। उहाँले सुन तस्करीमा ठूलो सेटिङ हुने गरेको र यो निरन्तर चल्दै आएको बताउनुभयो। आफ्नो पार्टीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको र गृहमन्त्रीले त्यसमा चित्तबुद्धो जवाफ नदिएमा रासोपाले अर्को कदम चाल्ने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल सुन तस्करको ट्रान्जिट बनिरहेको दावी गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले 100 क्विन्टल बढी सुन विमानस्थलबाट बाहिरिनु सामान्य विषय नभएको बताउनुभयो। समाजलाई ठिक दिशामा ल्याउनको लागि यसको जरासम्म पुग्नुपर्छ। भुटानी शरणार्थी र ललिता निवास प्रकरणमा पनि सरकार जरासम्म पुग्न उद्यत छैन। सुन तस्करीको सूचना दिने स्रोतले को संलग्न छ भन्ने खुलाउन सक्ने बताउनुभयो। उहाँले कसैलाई देखाउनकै लागि यो सुन पक्राउ गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो नेपाल सुन तस्करको ट्रान्जिट बनिरहेको छ। सम्बन्धित अरू देशको दबावले यो प्रकरण पक्राउ परेको हो। भरियालाई पक्राउ गर्ने र नाइकालाई जोगाउने काम नगरियोस्। अनुसन्धानलाई सशक्त ढङ्गबाट अगाडि बढाइयोस्। यसबारेमा छानबिन आयोग बनाउनुपर्छ उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले भ्रष्टाचारको जुनसुकै काण्डमा पनि मुछाइएकाहरूलाई सरकारले कारबाही गरेरै छान्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकारको जिम्मेवारी सम्हालिरहनुभएका गृहमन्त्री र अर्थमन्त्रीको बारेमा प्रश्न उठेको छ। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो पारिँदैछ। भ्रष्टाचारको विषयमा सरकारले छानबिन अगाडि बढाइरहेको छ। माननीय ज्यूहरूलाई टाउको नदुखाउन म अनुरोध गर्दछु। कसैको अनुहार हेर्न जरुरी छैन। सरकार अगाडि बढोस्। बाँकी उठेका कतिपय विषयहरूमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेरेर होइन, उसको काम हेरेर राज्यलाई सुशासनको प्रत्याभूति दिने गरी काम अगाडि बढाओस्। माछा ठूलो सानोको प्रसङ्ग होइन। उहाँले दोषीलाई कारबाही गर्दा माननीय ज्यूहरू त खुसी हुनुपर्ने होइन र भन्दै प्रश्न गर्नुभयो। सुन प्रकरणलाई लिएर सत्ता काङ्ग्रेसकै सांसद सुनिल शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेको साथै एमाले अवरोध गरेपछि पौडेलले जवाब फर्काउनु भएको हो। बुधबारको सदनमा एमाले रासपा राप्रपा र स्वयं सत्तारूढ काङ्ग्रेसकै सांसदले सुन तस्करण प्रकरणमा सरकारको जवाब मागेका छन्। सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठनको विवादको सुनाई सकाएको छ। अब मुद्दा बिहिबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। दुवै पक्षको सुनाई सकेपछि न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको इजलासले मुद्दा बिहिबारका लागि हेर्दा हेर्दैमा राखेको हो। लिखित जवाब आइसकेको र मुद्दाको अङ्ग पनि पुगेकाले पनि सर्वोच्च अदालतले बिहिबार अन्तिम आदेश गर्ने स्रोतको दाबी रहेको छ। कोशी प्रदेशका काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले सभामुख बाबुराम गौतमको समर्थन पेश गरेर मुख्यमन्त्रीमा दाबी पेश गर्नु भएको थियो। सोही दाबीका आधारमा प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको थियो। तर नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सभामुख निष्पक्ष भूमिकामा रहनुपर्ने भएकाले मुख्यमन्त्री नियुक्तिका लागि समर्थन गर्न नमिल्ने भन्दै सर्वोच्चमा रेट दायर गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीले एमसीसी कार्यान्वयनको अवस्थाबारेमा सरकारसँग जानकारी माग्ने भएको छ। गत असार 29 गतेबाट सुरु भएर साउन 5 गतेसम्म सम्पन्न भएको सो पार्टीको सचिवालय बैठकमा निर्णय सार्वजनिक गर्दै सो पार्टीले एमसीसी कार्यान्वयनको अवस्थाबारेमा सरकारसँग जानकारी माग्ने सहितका 5 वटा निर्णय गरेको जनाएको हो। बुधबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा निर्णय सार्वजनिक गर्दै प्रवक्ता जगन्नाथ खतिवडाले एमसीसीको बारेमा निरन्तर जानकारी लिने प्रायोजनका लागि पार्टीका तर्फबाट समेत अनुगमन समिति बनाउने जानकारी दिनु भयो। यस्तै सो पार्टीको सचिवालय बैठकले समाजवादी मोर्चाका दलबीच मतभिन्नता भएपछि साझा बुदामा सहमति जनाउने पनि निर्णय गरेको छ। यस्तै मोर्चाको कार्यनीति योजनाका विषयमा पनि पंक्तिलाई प्रष्ट पार्न नेकपा एकीकृत समाजवादीले निर्णय लिएको छ। साथै समाजवादीले पार्टीको महाधिवेशन आगामी राष्ट्रिय अभियानका बारेमा तथा छलफल र निर्णय गर्ने र आगामी साउन 16 र 17 गते स्थायी कमिटी, 19 र 20 गते पोलिट ब्युरो तथा 21 र 22 गते केन्द्रीय कमिटी बैठक काठमाडौँमा बस्ने जनाएको छ। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले गृहमन्त्री र अर्थमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको छ। सुन तस्करी प्रकरणलाई लिएर उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले अनुसन्धान प्रक्रियालाई सहज बनाउनका लागि राजीनामा दिनुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, यो अनुसन्धानलाई सहज बनाउनका लागि अहिले मुख्य सुनको मालिक पत्ता नलागेसम्म राजीनामा गरेर प्रजातान्त्रिक यो अभ्यासलाई कदर गर्नुपर्छ। गृहमन्त्री र अर्थमन्त्रीले मुख्य नायकलाई नसमाते प्रधानमन्त्री को आगमनपछि मात्रै सदनभित्र आमरण अनसन बस्ने चेतावनी दिनुभएको हो।
नेकपा एमाले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सुन तस्करीमा जोडिएको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले प्रमुख सचेतक पदम गिरीले विमानस्थलभित्रको सुनमा सुरक्षा व्यवस्था कमजोर बनाएर क्विन्टल सुन भित्राउने काम भइरहेको बताउनु भएको छ। उहाँले विमानस्थलबाट सुन भित्राउनका लागि माओवादी केन्द्रकै उपाध्यक्ष कृष्णबहादुर महराको बाउछोराको संलग्नता रहेको आरोप लगाउनु भएको हो। सत्ताको आडमा महरामाथि सुन प्रकरणमा छानबिन नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो ठुलो माछा उम्किने र हिँड्ने तर साना माछा पक्राउ पर्ने काम भएको छ। यस्तै उहाँले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउनुभयो। सरकारको संलग्नता बिना मात्रै यति ठूलो मात्रामा सुन ल्याउन नसक्ने निष्कर्ष निकाल्दै एमाले गृहमन्त्रीको राजीनामा माग गरेको हो। सुन प्रकरणमा नाम जोडिएपछि उपप्रधान तथा गृहमन्त्री पदमा बस्न योग्य हुनुहुन्न उहाँको भनाइ छ। नेकपा एमाले सांसद ठाकुर गैरेले पशुपतिको जलाहारीमा पित्तलको चर्चा चलाएर सरकारले एयरपोर्टबाट सुन तस्करी गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै एमाले सांसद गैरेले सत्तापक्षका सांसदले पित्तलको भनेर दाबी गरेको जलाहारी सुन प्रमाणित भइसकेको तर यही मौकामा एयरपोर्टबाट क्विन्टल सुन तस्करी भएको उहाँको दाबी छ। गैरेले भन्नुभयो सत्तापक्षका सांसदले जलाहारी पित्तलको भनेर दाबी गरे तर सुनकै हो भन्ने पुष्टि पनि भइसकेको छ। यता सदनमा जलाहारीको चर्चा चलाएर सत्तापक्षले एयरपोर्टबाट सुन तस्करी गरिरहेको रहेछ भन्ने पुष्टि भइरहेको छ। 32 पटकसम्म सुन तस्करी गरेर 33औं पटकमा समातिएको छ। यो सरकारले सेटिङ गरेको तस्करी हो। गैरेले उच्च स्तरीय छानबिन समिति नबनेसम्म सदनको कारबाही अगाडि बढ्न नसक्ने भन्दै सभामुखसँग रुलिङको माग गर्नुभयो। गैरे लगत्तै सभामुखले सुन्ने समय अगाडि बढाउन खोज्दा विपक्षीले अवरोध गरेका थिए। नेकपा एकीकृत समाजवादीले आगामी वर्षदेखि सरकारले बजेट निर्माण गर्दा 165 वटै निर्वाचन क्षेत्रका प्रत्यक्ष निर्वाचित सांसद, समानुपातिक सांसद र राष्ट्रिय सभा सदस्य समेतको सहमतिमा बजेट निर्माण हुने दाबी गर्नु भएको छ। सचिवालय बैठकको निर्णय सार्वजनिक गर्दै बुधबार सो पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष राजेन्द्र पाण्डेले बजेट निर्माणमा सांसदहरूको समेत सहमतिमा बन्ने व्यवस्था गर्न अर्थमन्त्री सहमत भएको बताउनुभयो। बजेट निर्माणमा पुरानो प्रणाली बदलेर 165 निर्वाचन क्षेत्रबाट नै सांसद, राष्ट्रिय सभा र समानुपातिक सांसद समेत भएर बजेट निर्माण गर्ने व्यवस्था गर्ने प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो अबबाट त्यही प्रक्रियामा बजेट निर्माण हुन्छ। पाण्डेले यो प्रक्रियालाई कानुनी रूप दिने तयारी भएको समेत बताउनु भएको हो। प्रहरीले हातकडी सहित ठमेल घुमाएका गुण्डा नाइकेका रूपमा चिनिने सानुभाइ उर्फ युवराज गुरुङलाई 10,000 रुपियाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले अभद्र व्यवहारको कसुरमा उनलाई 10,000 रुपियाँ धरौटी राखेर छाड्न आदेश दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार अदालतले छाड्न आदेश दिए पनि उनले पुरानो मुद्दाको कैद भुक्तानी गर्न बाँकी रहेको देखिएकाले कारागार पठाइएको छ। उनी काठमाडौँ 26 ठमेल स्थित क्लब अम्रियामा गएर सञ्चालक राजेन्द्र गुरुङ सहित अरू कर्मचारीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका थिए। उनका समूहका अरू 6 जनालाई मंगलबार नै जिल्ला प्रशासन कार्यालय काठमाडौँले 8,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेशसँगै एउटै कसुरमा पक्राउ परेका रघु तामाङ, विनोद तामाङ, कमल तामाङ, निरु भनिने नीरज गुरुङ, विश्व तामाङ र विक्रम अधिकारी मंगलबार छुटेका थिए। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिनमा हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले बुधबार यो प्रकरणमा पक्राउ परेका मेनबहादुर गुरुङ सहित आरोपितलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। आरोपीलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको सीआईबीकी प्रमुख एआईजी किरण बज्राचार्यले जानकारी दिनुभयो। उक्त प्रकरणमा हालसम्म 22 जना पक्राउ परिसकेका छन्। धरानमा डेङ्गुका कारण 7 जनाको निधन भएको छ। जेठ महिनादेखि धरानमा डेङ्गु फैलिएको थियो। धरान उपमहानगरपालिकाको स्वास्थ्य प्रमुख उमेश मेहताका अनुसार 3,532 जना डेङ्गु परीक्षण गर्दा 2,066 मा संक्रमण पुष्टि भएको हो। यो कुल संख्या मध्ये 58% हो। उपमहानगरपालिकाले डेङ्गु नियन्त्रणका लागि भन्दै सर्च एन्ड डिस्ट्रोयलाई नै प्रभावकारी उपायको रूपमा लिएर काम अगाडि बढाइरहेको दावी गरेको छ। धरानका प्रमुख हर्क साम्पाङ, उपप्रमुख आइन्द्र विक्रम बेघा, स्वास्थ्य कर्मी सहितको टोलीले धरानको 11, 15 र 16 नम्बर ओडामा खोज र नष्टगर सर्च एन्ड डिस्ट्रोय अभियान चलाएको छ। धरानको 11, 15, 17 र 18 नम्बरमा बढी प्रभावित देखिएका छन्।
लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले प्रदेशभर कर्निया अर्थात् आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने भएको छ। चालु आर्थिक वर्ष 81को बजेटमा आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो कार्यक्रम लागू गर्नेमा 7वटा प्रदेशमध्ये लुम्बिनी पहिलो प्रदेश हो। आँखाको ज्योति गुमाएर अन्धोपन भएकाहरूलाई यही अवस्थामा बसिरहन नपरोस् भनेर यो कार्यक्रम ल्याएको स्वास्थ्य मन्त्री राजु खनालले जानकारी दिनुभयो। कार्यविधि तयार गरेर यो कार्यक्रम अब लागू गरिने स्वास्थ्य मन्त्री खनालको भनाइ छ। यसका लागि कार्यविधि बनाउने प्रक्रिया सुरु भइसकेको मन्त्रालयले जनाएको छ। आँखाको नानी प्रत्यारोपणका लागि बिरामीहरूलाई रकम उपलब्ध गराउने नभई अस्पतालसँग सहकार्य गरेर अस्पतालकै खातामा रकम शोध भर्ना गर्ने गरी कार्यविधि तयार हुनेछ। लोकसेवाको तयारी पुस्तिकामा महिलामाथि घृणित शब्द प्रयोग गर्ने सरकारी कर्मचारी राम एकवाल दासलाई कारबाही गर्नुपर्ने माग संसदमा उठेको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद ईश्वरी घरती मगरले उनलाई तत्काल निलम्बन गरी कारबाही प्रक्रिया अगाडि बढाउनुपर्ने माग गर्नुभएको हो। नेपाल सरकारको बहालवाला कर्मचारी भएर लोकसेवाको तयारी कक्षामा महिलामाथि यस्तो अपमान मात्रै होइन, महाअपमान हुने शब्द राख्न हुन्छ कि हुँदैन? यो शब्दले आम नेपाली आमा दिदीबहिनीहरूमा गम्भीर आघात पुर्याएको छ। उनलाई तुरुन्तै निलम्बन गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्छ उहाँको भनाइ छ। जनकपुर निवासी दासद्वारा लिखित पुस्तकको एउटा प्रश्न केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल बनिरहेको थियो। सो प्रश्न सिद्धे दिमाग भएकाले पनि व्यक्तिले लेखेको जस्तो महसुस हुँदैन। नेपाल वन सेवा दिग्दर्शन गेम स्काउट वनरक्षक विषय पुस्तकमा उनले लेखेको प्रश्न र वैकल्पिक उत्तर यस्तो रहेको छ। केटीलाई किन भालु भनिएको हो? पोथी भालु जस्तो व्यवहार भएर, पोथी भालुले एकपल्ट धेरै भालेसँग संसर्ग गर्ने भएर, पोथी भालु बहुमती गामी भएर माथिका सबै महिलामाथि यति नीच र घृणित धारणा राख्ने दास वन तथा वातावरण मन्त्रालयका सहायक संरक्षक अधिकृतका रूपमा अहिले पनि कार्यरत छन्। दासले आफ्नो फेसबुकमा बायोमा उल्लेख भए अनुसार उनी राष्ट्रिय आरक्षणको सहायक वार्डेन हुन्। गम्भीर मानसिक विकार देखिने तथ्य बाहिर आउँदा पनि माथिल्लो निकायले उनीमाथि कुनै पनि एक्सन लिएको छैन। उनको किताब पनि प्रतिबन्ध भएको छैन। आफ्नो किताब विवादमा आएपछि दासले सामाजिक सञ्जालमा आफ्नो फिलिङ स्याडको इमोजी राख्दै प्रष्टीकरण दिएका छन्। उनले किताबमा टाइपिङ मिस्टेक भएको हास्यात्मक दावी गरेका छन्। पाठकले सो प्रश्नोत्तर सच्याएर पढ्न उनले सुझाव दिएका छन्। भदौ 14 गते गाई जात्रा पर्व मनाइँदैछ। हास्य कलाकार अहिलेदेखि नै गाई जात्राको तयारीमा कसिएका छन्। अभिनेता तथा कमेडी जितु नेपालले गाई जात्रा आउन 1 महिनाको समय बाँकी रहँदै नै गाई जात्रा योजना सार्वजनिक गरेका छन्। मुन्द्रेको गाई जात्रालाई घरमै बसेर दर्शकले निशुल्क हेर्न पाउने उनले जानकारी दिएका छन्। फेसबुकमा यसबारेमा पोस्ट गर्दै उनले भनेका छन्, भदौ 10 देखि 16 गतेसम्म आफूले सञ्चालन गर्ने गाई जात्रा रङ्गमञ्चमा नभएर जितु कमेडी युट्युब च्यानलमा हेर्न सकिने उनको भनाइरहेको छ। 1 सातासम्म गाई जात्रा प्रस्तुति दिने जितुको तयारी रहेको छ। उनले यो गाई जात्रामा जोडिन दर्शक तथा विदेश स्थित नेपालीहरूलाई आग्रह गर्दै कला संस्कृति र परम्परालाई जोगाउने उद्देश्यले कार्यक्रम गर्न लागेको जनाएका छन्। राष्ट्र बैंकले सुपर लघुवित्तको व्यवस्थापन तथा सञ्चालनको लागि माग गरेको पदमा 14 जनाले आवेदन दिएका छन्। बैंकले समस्याग्रस्त उक्त लघुवित्तको आह्वान गरेको सार्वजनिक सूचनामा 9 जनाले संयोजन र सदस्यमा 5 जनाले सदस्यमा आवेदन दिएका हुन्। संयोजक र सदस्य 1-1 जनाको आवश्यक हो। संयोजकको तलब 1,90,000 र सदस्यको 1,50,000 रहेको छ। एक संयोजक र एक सदस्य गरी 2 व्यक्ति सम्मिलित व्यवस्थापन समूह गठन गर्नेछ। राष्ट्र बैंकको संयोजक पदका लागि कार्ययोजना प्रस्तुतिकरण साउन 23 देखि 25 गतेसम्मको समय तोकिएको छ। संघीय राजधानी काठमाडौँबाट बाहिर उपत्यका बाहिर सञ्चालन हुने सार्वजनिक यात्रुवाहक सवारी साधनलाई नयाँ बस पार्कभित्र नै सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयनमा समस्या देखिएको छ। काठमाडौँ महानगरपालिकाले गत जेठ 19 गते सूचना प्रकाशित गरी असार 1 गतेदेखि काठमाडौँभित्रका चक्रपथ अर्पुरका उपत्यका बाहिर सञ्चालन हुँदै आएका सार्वजनिक यात्रुवाहक बसलाई नयाँ बस पार्कभित्र सञ्चालन गर्ने निर्णय गरे पनि उक्त निर्णय कार्यान्वयनमा नभएको पाइएको हो। मुख्यतः काठमाडौँका विभिन्न ठाउँहरूमा सञ्चालन गर्ने निर्णय भए पनि कार्यान्वयनमा समस्या देखिएको छ। महानगरपालिका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले महानगरले गरेको निर्णय कार्यान्वयनका लागि नगर प्रहरी लागिरहेको बताउनु भएको छ। श्रीलङ्कामा एसिया कपको तयारी गरिरहेको नेपाली क्रिकेट टोली बुधबार पहिलो अभ्यास खेलमा नेपालले श्रीलङ्काको स्थायी टोली ब्लुमफिल्ड क्रिकेट एन्ड एथलेटिक क्लबसँग 6 विकेटले पराजित भएको छ। नेपालका लागि बुधबारको खेलमा सोमपाल कामीले टिमको कप्तानी सम्हालेका थिए। नेपालले ब्लुमफिल्डकै मैदानमा टस जितेर ब्याटिङ रोजेको थियो। टस जितेर ब्याटिङ रोजेको नेपालले 43.4 ओभरमा 197 रन बनाउँदै अल आउट भएको हो। नेपालले दिएको 198 रनको लक्ष्य
ब्लुमफिल्डले 24.3 ओभरमा 4 विकेट गुमाएर भेट्टाएको हो। त्यसका लागि हसिता बायोगोडाले 53 बलमा 7 चौका र 7 छक्कासहित 90 रनको आक्रामक इनिङ खेलेका थिए। उनी प्रतीश जीसीको बलमा अर्जुन साउथबाट क्याच आउट भएका हुन्। नयाँ वर्ष 2080-81 को बजेट कार्यान्वयन तोकिएको समयभित्र नै गर्न अर्थ मन्त्रालयले नेपाल सरकारका सचिवलाई निर्देशन दिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बुधबार नेपाल सरकारका सबै मन्त्रालयका सचिवलाई अर्थमा डाकेर यस्तो निर्देशन दिनुभएको हो। उहाँले साउन 15 गतेबाट नै समय सीमा अनुसार बजेट कार्यान्वयनमा प्राथमिकता दिन निर्देशन दिनुभयो। छलफलमा मन्त्री डाक्टर महतले डीपीआर भइसकेका आयोजनाहरूमा मात्रै अहिले ठेक्का प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभयो। डीपीआरको मात्र बजेट माग्ने वा प्राथमिकतामा प्राप्त भएका आयोजनाहरूमा डीपीआर गरेर कार्तिकसम्ममा ठेक्का लगाउन सकिने भए सोही अनुसार कार्यान्वयन गर्न समेत उहाँले निर्देशन दिनुभयो। उहाँले भन्नुभयो कार्तिकभित्र ठेक्का लगाउनुपर्छ। कतिपय दायित्व सृजना भए पनि सरकारले तिर्न नसकेको स्वीकार गर्दै उहाँले ठेक्का लागिसकेको आयोजनाको भने ठेकेदारले नै दिएको बिल 1 महिनाभित्र अर्थ मन्त्रालयमा ल्याउन समेत निर्देशन दिनुभयो। नेपाली काङ्ग्रेसले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारले थालेको कदममा साथ र समर्थन रहेको बताएको छ। तर भुटान शरणार्थी प्रकरणमा प्रपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडबारे भने काङ्ग्रेस मौन बसेको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले निर्णयहरूका प्रस्तावहरू पेश गर्नुभएको छ, जसको दोस्रो नम्बरको बुँदामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन कानुन काङ्ग्रेसकै सरकारले ल्याएको स्मरण गराइएको छ। भ्रष्टाचार जघन्य अपराध भएको भन्दै उसले जो कोहीले पनि भ्रष्टाचार गरे कानुन अनुसार कारबाही हुनुपर्ने उल्लेख छ। आफ्नो समर्थनमा बनेको वर्तमान सरकारले थालेको कदमलाई सरकारले साथ र समर्थन रहेको समेत बताएको छ। तर भुटानी शरणार्थी प्रकरण र खाँडबारेमा भने केही बोलिएको छैन। बैठकमा महामन्त्री गगन कुमार थापासहित केही नेताहरूले उनलाई निलम्बन गर्नुपर्ने मत राखेका थिए भने केहीले उनलाई साथ दिनुपर्ने मत राखेका थिए। महामन्त्री शर्माले यसबारेमा अर्का महामन्त्री थापाले लिखित मत राखेको बताउनु भएको छ। महामन्त्री थापाले फौजदारी कसुर अभियोगमा लागेका जो कोहीलाई पनि निलम्बन गर्नुपर्ने मत पार्टी बैठकमा राख्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले सामाजिक न्याय, सुशासन, विकास, निर्माण र समृद्धिको पक्षमा नयाँ अभियान सञ्चालन गरेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ इटालीद्वारा प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा बुधबार इटालीको रोममा आयोजित कार्यक्रममा उहाँले भ्रष्टाचार र व्यतिथिको विरुद्धमा सरकारले कडा कदम चालेको बताउनु भएको हो। आफ्नै नेतृत्वमा वर्तमान सरकार गठन भए लगत्तै व्यतिथिको नियन्त्रणका लागि सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवनस्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्त्वपूर्ण कामको थालनी गरेको प्रधानमन्त्री दाहालको भनाइ छ। जनताले लामो समयदेखि शास्ति बिहोर्दै आएको राहदानी तथा सवारी चालक अनुमति पत्रमा प्राप्तिका लागि सहजीकरण गरिएको जानकारी दिँदै उहाँले अर्थतन्त्रमा देखिएको डरलाग्दो अवस्थाको सही ट्र्याकमा ल्याइएको पनि बताउनुभयो। सामाजिक सुरक्षा कोषमा बढीभन्दा बढी श्रमिकलाई आबद्ध गर्ने, अझै विदेशमा बस्ने श्रमिकहरूको कोषमा जोड्ने काम गरेको पनि उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, सामाजिक सेवा तथा जनतालाई प्रत्यक्ष राहत दिनबाट सरकारले कामको थालनी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीत र संगठित अपराधका रूपमा काम भएको देखिएकाले सरकारले उक्त कदम चालेको प्रधानमन्त्री दाहालको भनाइ छ। शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीतको काम भएको देखियो, सरकारले फोहोर सफा गर्नका लागि यो कदम चालेको हो, उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले ललिता निवास प्रकरणको छानबिनबाट पनि राज्यको सम्पत्ति व्यक्तिमा लैजाने अपराधको अन्त्य गर्ने क्रम सुरु भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले देश लुट्न खोजेको आरोप लगाउनु भएको छ। सुन प्रकरणबारे छानबिन गर्नका लागि बसेको संसदीय दलको बैठकमा ओलीले यस्तो ब्रिफिङ गर्नु भएको छ। ओलीले भन्नुभयो, सरकार मन्त्रीहरूको संलग्नता बिना यत्रो सुन ल्याउन सम्भवै छैन। सरकारले देश लुटिरहेको छ, अब हामी चुप लागेर बस्नुहुन्न। सरकारका मन्त्रीहरूको संरक्षणमा लामो समयदेखि सुन तस्करी भएको भन्दै एमालेले सदनमा जवाफ माग्ने निर्णय पनि बैठकले गरेको जनाइएको छ। नाम नचलेको र भर्खर स्थापना भएको रेडी ट्रेड दर्ता भएको 4 महिनाभित्र 33 पटक ब्रेक्सु र सेभिङ मेसिन जस्ता सामान शंकास्पद रूपमा भित्रिनुमा सरकारको संलग्नता रहेको आरोप एमालेको छ। लघुवित्त संस्थाद्वारा प्रदर्शनमा उत्रिएका पीडित र प्रहरीबीच धकेल भएको छ। बुधबार बिहान माइती घरबाट प्रदर्शन गर्दै नयाँ बानेश्वर स्थित संसद भवनमा घेराउ गर्न पुगेका प्रदर्शनकारीहरूलाई प्रहरीले रोक्न खोजेपछि धकेल भएको हो। प्रदर्शनकारीहरू निषेधित क्षेत्रतर्फ अगाडि बढ्न खोजेपछि प्रहरीले रोक्ने क्रममा केही बेर धकेल भएको हो।
जिल्ला प्रहरी परिसर काठमाडौँका निमित्त प्रवक्ता डीएसपी अनिल अधिकारीका अनुसार केही प्रदर्शनकारीहरूलाई संसद भवनको 3 नम्बर गेटबाट पक्राउ गरिएको छ। निषेधित क्षेत्रबाट अगाडि बढ्न खोज्दा प्रदर्शनकारी र प्रहरीबीच एकछिन धकेलाधकेल भएको र अहिले भने अवस्था सामान्य रहेको डीएसपी अधिकारीको भनाइरहेको छ। लघुवित्त संस्था विरुद्धको संघर्ष समिति नेपाल र केन्द्रीय समितिले विभिन्न माग राखेर काठमाडौँमा प्रदर्शन गर्दै आएको छ। लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, संस्थाले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, गरिब किसानलाई ऋण निशुल्क प्रदान गर्नुपर्ने उनीहरूको माग छ। कार्यवाहक प्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काको अध्यक्षतामा विपद व्यवस्थापन लगायतका विषयमा छलफल भएको छ। बुधबार सिंहदरबार स्थित रक्षा मन्त्रालयमा भएको छलफलमा उपप्रधान तथा गृहमन्त्री, मुख्य सचिव, प्रधान सेनापति, रक्षा सचिव, गृह सचिव, सुरक्षा निकायका प्रमुख र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। छलफलमा कार्यवाहक प्रधानमन्त्री खड्का समक्ष सम्बन्धित अधिकारीहरूले देशका विभिन्न ठाउँमा गएको बाढी, पहिरो, जनधनको क्षति र राजमार्ग अवरुद्ध लगायतका विषयमा जानकारी गराएका थिए। मन्त्री खड्काले बाढी पहिरो लगायतका कारण जनधनको ठूलो क्षति हुन नदिनका लागि तथा अवरुद्ध भएका राजमार्ग तत्काल सुचारू हुने व्यवस्था मिलाउनका साथै विपद पूर्व सतर्कता समेत उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको छ। साथै उहाँले बाढी पहिरोबाट कोही नागरिकहरू पीडित भइहाले तत्काल उद्धार र राहतको लागि उच्च प्राथमिकता दिन निर्देशन दिनुभयो। पीडितलाई राहत वितरणका सम्बन्धमा कुनै पनि बाधा अडचन भएमा त्यसलाई तत्काल फुकाएर काम गर्ने व्यवस्था मिलाउन समेत उहाँले निर्देशन दिनुभएको छ। देशभर सुरक्षा निकाय र सरकारी अधिकारीहरूलाई विपदको पूर्व आकलन तथा व्यवस्थापनका लागि चनाखो हुन पनि र एकीकृत रूपमा समन्वय गरी काम गर्न उहाँले निर्देशन दिनुभएको हो। स्वतन्त्र विद्यार्थी युनियनले कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको त्रिविश सेवा आयोगको भवन छात्राको लागि बनेको र त्यही प्रायोजनमा लगाउने गरी खाली गरेको सबिउले जनाएको छ। त्यो ठाउँ खाली भयो भने छात्रावासका लागि पटक पटक भन्दै आएका हौं। अहिले जम्मा 65 जना मात्रै नयाँले गर्ल्स होस्टेलमा प्रवेश पाउँछन्, सबिउका अध्यक्ष श्यामराज ओझाले भन्नुभयो। पटक पटक सेवा आयोगले खाली गर्ने वचन दिए पनि खाली नगरेको सबिउको भनाइ छ। सेवा आयोगका पदाधिकारी 1 वर्षदेखि रिक्त रहेका छन्। विश्वविद्यालयका प्रधानाध्यापक र कर्मचारी भर्ना गर्न सेवा आयोगमा दलीय भागवण्डाको खिचातानीले हुन नसकेको जनाइएको छ। सबिउले छात्रावासको रूपमा भवनलाई खाली गर्ने उद्देश्यले कार्यालयका सामग्रीहरू बाहिर निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सुन तस्करीको निष्पक्ष छानबिनको माग गरेर संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले बुधबार सभामुख देवराज घिमिरेलाई प्रस्ताव बुझाउनु भएको हो। विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन तस्करी भएको सूचना र समाचार आइरहेको तर सरकारले गहिरो अनुसन्धान नगरेको रासपाको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले आफूहरूले गृहमन्त्रीको राजीनामा नमाग्ने बरु निष्पक्ष ढंगबाट अनुसन्धान छिटो सम्पन्न गर्न दबाब दिने बताउनुभयो। नेकपा एमाले विमानस्थलमा भन्सार जाँच पास भएको 1 क्विन्टल सुन बरामद प्रकरणलाई लिएर सरकारसँग जवाब मागेको छ। सँगै निष्पक्ष छानबिनको माग पनि गर्ने निर्णय भएको छ। संसदीय दलको बैठकले गृहमन्त्रीको संलग्नता बिना यति ठूलो पैडामा सुन ल्याउन सम्भव नभएको निष्कर्ष निकालेको हो। गठबन्धन सरकारका मन्त्री र सरकारमै रहेका दलको नेताहरूको संलग्नता बिना सुन पास गराउन सम्भव नरहेको भन्दै छानबिन समिति बनाउन संसदमा आवाज उठाउने पनि जनाइएको छ। बैठकपछि एमाले सांसद रघुजी पन्तले पटक पटक सुन आएको खबर प्रकाशित भएको अवस्थामा पनि गम्भीरतापूर्वक गहिराईमा पुगेर छानबिन गर्न माग गरेको जानकारी दिनुभएको हो। उहाँले भरिया मात्रै नभइकन सुन ल्याउने मुख्य योजनाकार व्यक्तिलाई नै पक्राउ गरेर सुन ल्याउने काममा सघाउनेलाई कारबाही गर्नुपर्ने बताउनुभयो। सुन प्रकरणको लामो समय हुँदा पनि सरकारले केही काम गर्न नसकेको बैठकको निष्कर्ष रहेको उहाँको भनाइ छ। बाँकेको नैनापुर गाउँपालिका 5 भवानापुर घाट स्थित राप्ती नदीको बंगलामा फँसेका 26 जनाको सशस्त्र प्रहरी बलले साउन 9 गते राति बेलुका उद्धार गरेको छ। नैनापुर गाउँपालिकाकै मटैहिया, जमुनी र गंगापुरका स्थानीय बासिन्दाहरू भारतको जमुना बजारबाट नेपाल फर्कने क्रममा 81 नदीको बहाव बढेपछि भंगालोमा फँसेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 बाकेश्वरी गण बाँके र बीओपी गंगापुरबाट विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरीको टोलीले आवश्यक उद्धार सामग्री सहित तत्काल युक्त स्थानमा खटाए। उनीहरूको सकुशल उद्धार गरेको सशस्त्र प्रहरी निरीक्षक दिलकुमार श्रेष्ठले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका सांसद विनोद चौधरीले निर्वाचन आयोगले खर्च विवरण सार्वजनिक नगर्नेहरूको सूचीमा आफ्नो नाम उल्लेख गरेकोमा ध्यानकर्षण भएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य चौधरीले आफूले निर्वाचन सम्पन्न भएपछि 2079 पुस 4 गते निर्वाचन आयोगमा खर्च विवरण बुझाएको दावी गर्नुभएको हो। निर्वाचन आयोगले खर्च विवरण सार्वजनिक नगर्नेहरूको सूचीमा मेरो पनि नाम उल्लेख गरेको प्रति गम्भीर ध्यानकर्षण भएको छ। मैले निर्वाचन सम्पन्न भए लगत्तै मिति 2079 पुस 4 गते निर्वाचन आयोगमा खर्च विवरण बुझाएको हुँ, जसको दर्ता नम्बर 10/19 रहेको छ। चौधरीले सामाजिक सञ्जालमा लेख्नु भएको छ, तसर्थ उक्त सूचीबाट मेरो नाम हटाई यसबारेमा आम सञ्चार माध्यमहरूलाई सही सूचना उपलब्ध गराइदिनुहुन र यसअगाडि प्रकाशित समाचारले भ्रम सृजना भएको हुँदा उक्त समाचार सच्चाइ दिन पनि म आग्रह गर्दछु, उहाँले लेख्नु भएको छ। नवलपरासी बर्दाघाट सुस्तापूर्वको बौद्धिकालिका गाउँपालिका 6 मा जंगली च्याउ खाँदा 2 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्तापूर्वका प्रहरी उपरीक्षक भनेश्वर तिवारीले बौद्धिकालिका 6 माझडाँडाका 49 वर्षका लीलाले र 66 वर्षीय उमाकुमारी आलेको जंगली च्याउ खाँदा ज्यान गएको बताइएको छ। उनीहरूले गएको शुक्रबार स्थानीय जंगलमा पाइने च्याउ पकाएर खाएका थिए। जंगली च्याउ खाएका मध्ये ललिता आले मगर, तारा आले र खगेसरा सिन्जा पनि बिरामी भएकामा उनीहरूको उपचारपछि निको भएको छ। बिरामी भएका लीला र उमाकुमारीलाई स्थानीय स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि चितवन मेडिकल कलेज भरतपुर लगिएको थियो। उनीहरूको गैराती ज्यान गएको हो। ठमेल स्थित अम्ब्रिया क्लबमा बाउन्सर र सञ्चालकलाई कुटपिट गरेको आरोप लागेका 7 जना धरौटीमा छुटेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनीहरूसँग जनै 8-8 हजार रुपियाँ धरौटी मागेको हो। मुख्य नायिके भनिएका सानुभाइ भनिने युवराज गुरुङलाई भने बुधबार अदालत पेश गरिएको छ। पटके कायम भएका कारणले पनि उनलाई अदालत लगिएको काठमाडौँ प्रहरी परिषदले जनाएको छ। भारतीय कांग्रेसले प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध अविश्वासको प्रस्तावको सूचना दर्ता गरेको छ। अविश्वासको प्रस्तावको सूचनालाई दर्ता गराउनका लागि सभाका अध्यक्ष ओम बिरालले स्वीकृत दिएको बीबीसी हिन्दीले जनाएको छ। कांग्रेसका सचेतक मणिकम टेगोरका अनुसार विपक्षी दलको तर्फबाट कांग्रेसका संसदीय गौरव गोगाईले अविश्वासको प्रस्ताव पेश गर्नेछन्। अविश्वासको प्रस्तावमा सबै विपक्षी संसदहरूको समर्थन रहेको कांग्रेस आईको दाबी रहेको छ। मणिपुर हिंसामा सरकारले अभिभावक भूमिका खेल्न नसकेको र देशमा निरङ्कुशता हाबी भएको भन्दै विपक्षीले मोदी विरुद्ध अविश्वासको प्रस्तावको सूचना दिएको दावी गरेका छन्। तर प्रधानमन्त्री मोदीसँग बहुमत भएकाले अविश्वासको प्रस्ताव पास हुने सम्भावना भने नरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अविश्वासको प्रस्तावमाथिको छलफल र मतदानको मिति भने छलफलबाट टुङ्गो लाग्नेछ। यसअगाडि सन् 2018 पनि नरेन्द्र मोदी सरकारको विरुद्धमा विपक्षीले अविश्वासको प्रस्ताव ल्याएको थियो। सदनमा 11 घण्टा लामो छलफलपछि अन्ततः मोदी सरकारले सदनमा आफ्नो बहुमत पुर्याएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।